विश्व आदिवासी दिवसको उपलक्ष्यमा जय विश्व आदिवासी भन्न चाहन्छु मित्रहरू, स्वीकार्नुहोस्। जे होस्, यसपल्ट हाम्रो आदरणीय महासङ्घका अध्यक्ष जगत पारमजीको नेतृत्वमा जुन एउटा सडकमा कोठाबाट सडकमा ल्याएर आदिवासी दिवस मनाउने जो आँट गर्नुभयो, यो खेलाची कुरा होइन। म जगत पारमजी लगायत सम्पूर्ण महासङ्घको टोलीलाई सबै आदिवासीको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु मित्रहरू। र म भन्न चाहन्छु आदिवासीका नेतृत्व साथीहरूलाई, यसरी नै आँट गर्नुहोस्, आँट गर्नुहोस् र आदिवासीहरूमाथि भएका अन्याय र अत्याचारको विरुद्धमा लड्ने आँट गर्नुहोस्। तपाईँको साथमा हामी छौँ, हामी नेपालका आदिवासीहरू छौँ। पहिचान सहितको हाम्रो गठबन्धन, त्यो अन्तर्गतको म अध्यक्ष रहेको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सिङ्गो सङ्घीय लिम्बुवान आन्दोलन, तामाङ सालिङ, शेर्पा, दलित शिल्पी जो हामीसँग जोइन भएका छौँ, हामी तपाईँहरूलाई साथ दिन हामी कुनै पनि बेला तयारी छौँ। भन्नुहोस् के गर्नुपर्छ, हामी तयारी रहेको कुरा म महासङ्घको नेतृत्वलाई हार्दिक आग्रह गर्न चाहन्छु। धेरै साथीहरूले भने कहिले कहिले सुन्छु म, होइन पहिले यस्तो भयो उस्तो भयो, पहिलेको कुरा नगरौँ, तर अहिले परिस्थिति गाह्रो छ, जबरजस्ती भए पनि संविधान लादेका छन्, दुई तिहाईको सरकार छ कम्युनिस्टहरूको, यस्तो अवस्थामा पनि एउटा यो आन्दोलन अगाडि बढाउन निश्चय पनि गाह्रो कुरा हो। तर यस्तो अवस्थामा पनि अहिलेको महासङ्घको नेतृत्वले जो एउटा आन्दोलन हाँक्ने एउटा अठोट गरिरहेको छ, यो सानो कुरा होइन। र महासङ्घका सबै नेतृत्व टोलीहरू वास्तवमै अहिले प्रशंसाको योग्य हुनुहुन्छ र उहाँले आँट गरेकै हो, त्यसैले हामीले उहाँलाई साथ दिन गोली थाप्न पनि हामी तयार भएकै अवस्था हो मित्र हो। यो पहिलेको जस्तो अवस्था होइन, पहिले पहिले पनि आन्दोलन भयो होला आदिवासीको, त्यो भिन्नै अवस्था थियो, सङ्क्रमण काल थियो, त्यतिखेर जे बोल्दा जे गर्दा पनि हुने अवस्था थियो, तर अहिले अर्कै अवस्थामा पनि जुन यो आँट भएको छ मित्रहरू, हामी अगाडि बढाउँ। सबैभन्दा ठुलो कुरा मैले बारम्बार भनिरहेको छु, देश कम्युनिस्ट दर्शनले चल्दैन, पुँजीवादी दर्शनले चल्दैन। हामी कम्युनिस्ट पार्टी, हामी पुँजीवादी पार्टी, फल्ला पार्टी भनेर बाँडिएर के गर्नु? देश त यो सर्वोच्च अदालतले कमान्ड गर्ने संविधान अनुसार देश चल्छ नि त, यो कुरा हामीले बुझ्नुपर्छ। देश संविधान अनुसार चल्छ, संविधानमा चाहिँ च्वार्लप्पै हामीलाई घाँटी छिनाएको छ, अनि म फल्ना पार्टी फल्ना दर्शन भनेर ब्रुक ब्रुक उचाल्छन् सबै आदिवासी दलित शिल्पी र मधेसीहरूले। एउटा कुरा ख्याल गर्नुहोस्, यो देश कम्युनिस्ट सिद्धान्त अनुसार होइन, देश पुँजीवादी सिद्धान्त अनुसार होइन, देश अहिलेको यो ब्राह्मणवादी सिद्धान्त अनुसार बनेको संविधानले चल्छ। संविधानमा हाम्रो घाँटी काटेको छ र अहिले भएको पनि अहिले उनीहरूले त्यो संविधानमा हाम्रो अधिकार लगेर जाँदैछन्। त्यस कारणले गर्दा सबैजना पहिले संविधानलाई दरो बनाऊ, संविधानमा हाम्रो हक अधिकार लेखाउँ। पार्टी नाथे भोलि पनि छँदैछ नि, पार्टी भनेको स्थायी चिज होइन, जाति र समुदाय भनेको स्थायी चिज हो। आज बिहे गर्दा शेर्पालाई शेर्पै ज्वाइँ चाहिने, लिम्बूलाई लिम्बू बुहारी चाहिने, गुरुङलाई बिहे गर्दा पहिले गुरुङै ज्वाइँ चाहिने, गुरुङ बुहारी चाहिने, तामाङलाई गुरुङ चाहिने, तामाङै चाहिने, तामाङै बुहारी चाहिने, सबै जातिलाई जाति प्यारो हुने। तर जातिको घाँटी काटेको बेला आज हामी फेरि सडकमा ननिस्किने, यो के अवस्था हो मित्र? यदि हामीलाई जातिको माया छ भने, आदिवासीहरूको माया छ भने, यो अप्ठ्यारो परेको बेला कोही पनि घरमा नबसिकन सडकमा निस्किनुपर्छ। र जुन यो आज एउटा आन्दोलन भयो, क्रमशः हाम्रो आन्दोलन हुँदा हुँदा 32 गतेसम्म हामी लट्ठी जुलुससम्म हामी पुगिरहेका छौँ। यो दोस्रो चरणको आन्दोलनमा सबै साथीहरू कागजको होइन, साँचेको लट्ठी लिएर आउनुपर्छ त्यो दिन मित्रहरू। त्यो आन्दोलन महासङ्घको साथीहरूसँग हाम्रो कुरा भइरहेको छ र उहाँहरूको प्रतिबद्धतालाई हामीले मानिरहेका छौँ। अघि नै पनि हाम्रो सदेय जगत बारमजी अध्यक्षले भन्नुभयो, त्यो आन्दोलन त्यहीसम्म रहँदैन, त्यो आन्दोलन उता पनि जान्छ। र कुनै हालतमा मान्छेले भन्छन् लोकसेवाको के अरे उनीहरूले परीक्षा गरिसक्यो, अब लडेर के हुन्छ? त परीक्षा त गऱ्यो, रिजल्ट आउनु त बाँकी छन्, अनि रिजल्ट आयो भने पनि त्यो पास गरेकोहरू कहाँ? माथि चन्द्रमामा गएर जाहिर खाने हो त, तिनीहरूले बृहस्पतिमा गएर जाहिर खाने हो त,
होइन कास्कीमै आउने होला जागिर खानु त, पाँच थरमै आउने होला जागिर खानु त, भोजपुरमै जाने होला जागिर खानु त, सिन्धुपाल्चोकमै जागिर खानु आउने होला, सोलुमा जागिर खानु आउने होला, अनि त्यहाँ को छ त? त्यहाँ त तपाईँ हामी छौँ मित्रहरू, तपाईँ हामी छौँ। त्यसैले लडाइँ सिद्धिएको छैन। उनीहरूले एक्जाम दिइसक्यो, लिइसक्यो, त्यो लिने काम उनीहरूको, दिने काम उनीहरूको, तर आन्दोलनलाई कन्टिन्यू हाँक्ने हाम्रो काम हो। म यति भन्दै, समय पनि हाम्रो कम छ, सम्पूर्ण आदिवासीहरूको यस कार्यक्रममा आज विश्वभरि नै आदिवासीहरूले उठिरहेको अवस्थामा र विश्व नै अहिले अब आदिवासीवाद, आदिवासी विचार, आदिवासीहरूको लाइफ स्टाइलले मात्रै संसार चाहिँ अब सुरक्षा हुन सक्छ, अरू विचारले चाहिँ अब संसार ध्वस्त हुन्छ भनिरहेको अवस्थामा हामी आदिवासीहरू जुटौँ। म फेरि भन्छु, पार्टीको कुरा पछि छ, तर संविधानलाई, हाम्रो संविधानमा हाम्रो हक अधिकार कहिले नमेट्न र कहिले नकाटिने बनाउन सकौँ। र महासङ्घ, जनजाति महासङ्घसँग यो आजभन्दा एक वर्ष अगाडि कम्तीमा हामी 70-80 सङ्गठनलाई आबद्ध गरेर उहाँले आदिवासी राष्ट्रिय राजनीति सम्मेलन गर्नुभयो। आज यो आन्दोलनलाई यहाँ पुर्याउनु भयो। र फेरि पनि म आदिवासीका नेतृत्व साथीहरूलाई खुट्टा नकमाइकन, किनकि तपाईँहरूको साथमा हामी छौँ, यो आन्दोलनलाई एक ठाउँमा पुर्याएर छोडौँ भन्ने आग्रहका साथ, हाम्रो पहिचानमा आधारित सङ्घीय गठबन्धन र हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च आबद्ध, हामी सबै सङ्गठनहरूको सदा साथ रहनेछ भन्ने भनाइसहित बिदा हुन्छु। जय लिम्बुवान अनि जय विश्व आदिवासी दिवस। धन्यवाद।